राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। जोश आएन, जहिले पनि आतंकवादीको मात्र जोश हुने राष्ट्रवादीको जोश देखाउन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट के माहौलमा राष्ट्रिय प्रजातन्त्र पार्टीको यस मसुरियामा आयोजना गरेको यस कार्यक्रमका सभापतिज्यू र तपाईँ उपस्थित हुनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् जय राष्ट्रवाद। मुख्यतया आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको देशदौडामा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी आज कैलाली, महेन्द्रनगर, कञ्चनपुर मात्र होइन, पूर्वको झापा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पार्टी उठेको छ। सामान्य रूपले उठेको छैन। डराएर हिजो नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बरबराउनु भएको थियो, डराएर बरबराउनु भएको थियो हिजो। यो अवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीको भइसक्यो। डर भएको छ। आज यो पार्टी देखेर हिजो यो पनि पार्टी हो र भन्नेहरू आज यो पार्टी देखेर डराएर उनीहरूको मुट्टु काँपेको छ, मुट्टु थरथर भएको छ। त्यही भएर हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली एउटा पत्रकार सम्मेलन गरेर राजाका बारेमा अन्टु सन्टु भन्टु बोल्दै हुनुहुन्थ्यो। म एउटा कुरा भन्न चाहन्छु, केपी शर्मा ओलीज्यूलाई मेरो अनुरोध छ, राजाका बारेमा जे पाए त्यही बोल्ने होइन। 2051 साल तपाईलाई इतिहास साँची छ। त्यही राजा वीरेन्द्रको खुट्टामा दाम चढाएर तपाईँ मन्त्री बन्नुभएको थियो। यो होसियार रहेर बोल्नु होला, यो होसियार हुनु। अर्को कुरा, राजाले के गर्यो भन्नुभयो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू, जहाँ तपाईँ उभिनु भएको छ त्यो राजाले आर्जेको जमिन हो। जहाँ तपाईँ बस्नु भएको छ त्यो राजाले आर्जेको जमिन हो। जहाँ तपाईँ उपचार गर्नुहुन्छ त्यो राजाले बनाएको अस्पताल हो। जहाँ तपाईँ पढेर आउनुभयो त्यो स्कुल पनि राजाले बनाएको हो। जहाँ तपाईँ आज सदनभित्र बस्नुहुन्छ त्यो संसद भवन पनि राजाले बनाएको। राजा बिनाको देश हुँदैन। यो हेक्का रहोस्। बोल्दाखेरि कुनै पनि कुरा अध्ययन गरेर बोल्ने, अध्ययन नगरिकन बोल्ने होइन। र अर्को कुरा, तपाईँको जुन परिचय छ नि, पहिला नाम लेख्नुहुन्छ केपी शर्मा खड्ग प्रसाद ओली लेख्नुहुन्छ तपाईँ। त्यो नाममा पनि यो राजाले आर्जेको नाम हो। यो कसरी? केपी शर्मा ओली, नाम केपी शर्मा ओली, घर कहाँ? झापा। झापा कहाँ पर्छ? नेपाल। नेपाल यो राजाले आर्जेको, केपी ओलीले आर्जे होइन। यो तपाईँको परिचयसँग पनि राजाको सम्बन्ध जोडिएको छ होइन। तपाईँलाई राजा मन पर्ला, राजा कसैलाई मन पर्न सक्छ, कसैलाई मन पर्न सक्दैन। त्यो विषयवस्तुको कुरा रहन सक्छ। कसैलाई मनै नपर्ला, किनभने मन नपराउने अधिकार छ। सबैलाई मनै पर्नुपर्छ भन्ने छैन। तर राजाले तपाईँ जस्तो लुटेका थिएनन्, तपाईँ जस्तो चोरेका थिएनन्, दिनाडै बलात्कार गरेका थिएनन्, दिनाडै मान्छेको घाँटी काटेका थिएनन्। यो भएर कुनै त्यो आपत्ति मान्नुपर्ने छैन। आज जुन भूमिमा उभिएर हामी तपाईँ जति पनि स्वयं माओवादीका अध्यक्ष प्रचण्डलाई, कहाँ जन्मे प्रचण्ड? नेपालमा। नेपाल कसले आर्ज्यो? राजाले आर्ज्यो। त्यो राजाले आर्जेको देशमा जन्मे हुन्। त्यही भएर राजाका विरुद्धमा बोल्ने होइन। असल छोराले कहिल्यै पनि आफ्नो बाउको विरुद्धमा बोल्दैन। राजा बाउ हुन्, तपाईँ छोराहरू हो। त्यो भए हुनाले बाउका विरुद्धमा बोल्ने होइन। जहिले पनि असल छोराले बाउआमाको विरुद्धमा बोल्दैन। कसले बोल्छ? जब छोरो कपुत भएर जन्मिन्छ, त्यो कपुतले बाउलाई पनि लात्तीले हान्छ। त्यसको लागि तपाईँ आफै फैसला गर्नुहोस्। अर्को कुरा सोध्नु भएछ, 240 वर्षसम्म राजतन्त्रले के गर्यो भनेर सोध्नु भएछ। बरु राजतन्त्रले केही गरेन, हामी नेकपा एमालेलाई सोधे भए हुन्थ्यो 3 वर्षमा के गर्यो भने। म आज भनिदिन्छु, तपाईँले धेरै काम गर्नुभएको छ। तपाईँले कसले काम गरेको छैन भने निर्मलाको बलात्कारपछि हत्या गरेको, हत्याको अपराधी दोषीलाई लुकाएर राख्नुभयो। त्यो गतिलो काम तपाईँले गर्नुभयो। तपाईँले गर्नुभएको छ। कसले गरेको छैन? हावाबाट बिजुली निकाल्नुभयो तपाईँले। त्यही भएर आज पनि हामी हावाबाट बिजुली बालिराखेका छौँ। तपाईँले काम गर्नुभयो 3 वर्षमा। घर घरमा ग्यासको पाइप जोडिदिनु भयो। हामी अहिले पनि ग्यासको पाइप जोडेर बसिरहेछौँ होइन।
तपाईँले गरिदिनु भयो। अर्को काम गतिलो गर्नुभयो, 33 क्विन्टल सुन गायब गर्नुभयो र त्यो सुनमा घोटाला गर्नुभयो। अर्को 62 अर्बको एनसेलको मुद्दा र एनसेलबाट अरबौं पैसा घुस खानुभयो, त्यो पनि गर्नुभयो। अर्को काम पनि गर्नुभयो तपाईँले। हुँदा हुँदा घर तपाईँको बुवाले तपाईँलाई टिका लगाउँछन्, केपी शर्मा ओली नेकपा एमालेका सर्दै अध्यक्षज्यू, तपाईँको बुवाले घर तपाईँलाई टिका लगाउँछन्। तपाईँ रुद्रराजको माला लगाएको पनि देखेको छु, तर त्यो रुद्रराजको मालाको अपमान हुने गरी रात दिन टेल परेर दुनियाँलाई नस्तमस्तक पारेर 5 दिनसम्म सोल्टी होटलमा बसेर होली वाइन खाएर यो देशको बदनाम गर्नुभयो। तपाईँले गर्नुभएको छ, तपाईँले गर्नुभएको छ। हामीले तपाईँलाई काम गरेका छैन भनेको छैनौँ, तपाईँले गर्नुभयो। 20 अर्ब चिया घोटाला गर्नुभयो, 70 करोडको घुसकाण्ड गरेर 4G घोटालामा 14 अर्ब घोटाला गर्नुभयो, देशको उद्योग धन्दा धराशयी बनाउनु भयो। त्यतिले मात्र पुगेन, कोभिड आएको बेला ओम्नी काण्ड गरेर जनतालाई चर्को चर्कोमा औषधि शुल्क बेच्नुभयो। झन्डै 10 अर्ब रुपियाँ कार्यकर्तालाई बाँडेर आज तपाईँको अगाडि पछाडि नक्कली छोराहरू जन्माउनु भयो। तपाईँले गरेका छैन, कसले भनेको छ? तपाईँले गर्नुभएको छ, यसको जवाफ दिनुहोस्। र अर्को कुरा, राजाले केही गरेनन् भन्नुभयो। 1825 असोज 13 गतेदेखि 2065 साल जेठ 15 गतेसम्म 240 वर्ष यो देशमा राजतन्त्र रह्यो। 240 वर्षमध्ये 1825 देखि 1903 78 वर्षसम्म राजतन्त्रले के गर्यो भन्दाखेरि म आज जवाब दिन्छु। केपी शर्मा ओलीज्यू, पूर्व मेचीदेखि पश्चिम पूर्वको टिस्टादेखि पश्चिमको काँकडा दक्षिणको भारतको गङ्गा नदी अहिले भारतमा पर्छ गङ्गासम्म 3,67,575 वर्ग किलोमिटर जमिन 78 वर्षमा राजाले जोड्नुभयो। तपाईँले के गर्नुभयो? अब भन्नुहोस्, तपाईँले के गर्नुभयो? तपाईँले महाकाली सन्धि गर्नुभयो, भारतलाई नेपालको भूभाग बेच्नुभयो, अनि चुनाव जित्नका लागि चुच्चे नक्सा हो भन्दै आफैले पहिला महाकाली बेचेर भारतलाई जमिन बेच्ने, गद्दार गर्ने, अनि अहिले सेन्टिमेन्टल गर्नका लागि जनतालाई उल्टो काम गर्ने नाटक गर्नुभयो। तपाईँ केपी शर्मा ओलीज्यू, म तपाईँलाई अनुरोध गर्छु, प्लिज कृपया राजनीतिमा तपाईँ नआइदिनुहोस्, तपाईँ कमेडी सर्कसमा गइदिनुहोस्। म त्यसका लागि तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। अर्को कुरा सुन्नुहोस्, तपाईँ यसको जवाब दिनुहोस्। अर्को, 1903 देखि 2007 सालसम्म 104 वर्ष जयानी राणा शासन रह्यो, राजा खोपीमा रहे। त्यसपछि 2007 देखि 2017सम्म नेपाली काङ्ग्रेसको सरकार रह्यो। नेपाली काङ्ग्रेसको सरकारले दुईवटा गतिल्ला काम गर्यो। गण्डक सम्झौता गर्यो, गण्डक सम्झौता गरेर पुरै देशलाई बर्बाद पार्यो। सुगौली सन्धिको फाइदा उठाउँदै 1950 को सन्धि गरेर आज देशलाई अल्पत्र पार्यो। त्यतिले मात्र गरेन, 18वटा भारतीय क्याम्पहरू नेपालको भूभागमा राख्यो। नेपालको कुनै पनि मन्त्री परिषदमा भारतको राजदूत अनिवार्य उपस्थित हुने कानुन बनाए। आज तिनैलाई तपाईँ राष्ट्रवादी भन्नुहुन्छ। राजा महेन्द्रले 17वटा क्याम्प हटाए। त्यतिखेर राखेको क्याम्प अहिले पनि काला पानीमा छ, अहिले पनि छ। यो कसले राख्यो? नेपाली काङ्ग्रेस र त्यही राष्ट्रवादीहरूले राखे, जसले आफैलाई राष्ट्रवादी भन्छन्। अनि भारतीय क्याम्पको 17वटा क्याम्प राजा महेन्द्रले हटाए। अब के भने? राजा महेन्द्रलाई देशद्रोही भने। अनि राजाले के गरेनन्? 2017 देखि 2047 सालसम्म राजाले 30 वर्ष प्रत्यक्ष शासन गरे। त्यो 30 वर्ष स्वर्णिम युग हो। ऊ यहाँ अगाडि गाडी गुडिरहेछ नि, यो बाटो पनि त्यही राजाले बनाएको, त्यतिखेरै बनायो। यो एक्का रहोस्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म महेन्द्र राजमार्गको स्थापना भयो। त्रिभुवन विमानस्थल बने, अस्पताल बने, हस्पिटल बने, अञ्चल कार्यालय बने, प्रहरी कार्यालय बने, प्रशासनिक भवन बने। अनि नेपालका ठाउँ ठाउँमा सडकले जोडिए। त्यति मात्र होइन, नेपाल होइन विश्वकै सबभन्दा ठुला उद्योग मध्ये 44वटा उद्योग नेपालमा खोले, जसको ज्वलन्त उदाहरण तपाईँको कैलालीमै छ। तपाईँको कैलालीबाट, कैलालीको अलि पर जाएर बर्दियामा जाने भने कपास फ्याक्ट्री थियो, याद छ? त्यो कपास नेपालमा मात्र कपडा बन्न नसकेर ज्यादा भएर विदेशसम्म सप्लाई गर्थ्यौँ। अनि तपाईँ आउनुभयो केपी शर्मा ओलीज्यू झापामा घाँटी काट्दै। तपाईँ राजाले एउटा गल्ती गरे। के गल्ती गरे? तपाईँहरू जस्ता मान्छेलाई राजनीतिज्ञ सम्झे तर अपराधी सम्झिन पर्थ्यो। यो राजाले ठुलो गल्ती गरे भन्दै भन्छु। के गरे भन्नुहुन्छ राजाले? ती 44वटा संस्थानमा एकजना, आज बङ्गलादेशमा हामी काम गर्न जान्छौँ,
आज भारतमा भाडा माग्न जाने अवस्था आयो हामी नेपालीको, चौकीदार गर्न जानुपर्ने अवस्था आयो नेपालीको। त्यतिखेर तिनै भारतीयहरू, तिनै बङ्गालीहरू यो देशमा काम गर्न र चौकीदारी गर्न नेपाल आउँथे। अहिले पनि यदि सत्य लाग्दैन भने इतिहास पल्टाएर हेरे हुन्छ। नेपालमा त्यो अवस्था राजाले गरेका थिए। आज जुन विमानस्थलबाट तपाईँ गुड्नुहुन्छ नि ओलीज्यू, त्यो विमानस्थल राजाले बनाएका हुन्। जुन सडकबाट गुड्नुहुन्छ त्यो राजाले बनाएका हुन्। जुन घर तपाईँको घर बनाएको छ त्यो घरको बाहिरपट्टि उभिनुहुन्छ त्यो सडक पनि राजाले बनाएका हुन्, राजाले नबनाएका छैनन्। 30 वर्ष मात्र शासन राजाले प्रत्यक्ष गर्न दिए। 2046 सालदेखि 2047 सालदेखि 2065 साल होइन, अहिले 2078 साल 31 वर्षमा तपाईँले के गर्नुभयो? देश लुट्नुभयो, हिंसा गर्नुभयो, हत्या गर्नुभयो, आपसमा लडाइँ र झगडा गर्नुभयो, देशलाई पुरा विश्वको बर्बाद पार्नुभयो। एउटा हस्पिटल बनाएको देखाऊ, एउटा स्कुल बनाएको देखाऊ र तपाईँ स्वयं आफै नेपालका डाक्टरसँग विश्वास नलगाएर रुगाखोकी लाग्दाखेरि सिङ्गापुरमा उपचार गर्न जानुभयो। ल, मेरो जवाफ यही हो। त्यसपछि आउनुहोस्, बहस गरौँला, छलफल गरौँला। तपाईँलाई मन नपर्न सक्छ, मैले फेरि पनि भनिसकेँ, राजा मनमा पर्न सक्छ, सबैलाई मन पर्नुपर्छ भन्ने छैन। तर राजा यो देशको बाउ हो। यो देश कसले बनायो भन्दा राजतन्त्रले बनाएको देश हो, यो गणतन्त्रले होइन। त्यो ध्रुव सत्य कुरा हो, स्वीकार्नुहोस्। कसले बनायो? मार्क्सले बनाएको देश हो कि लेनिनले कि स्टालियनले? यो देश पृथ्वीनारायण शाह, बहादुर शाह र तपाईँको आएर बलभद्र कुँवर भेन्सन थापा लगायत भक्ति थापाको रगतसँग सिर्जित भएर बनेको देश हो यो। विशेष नगरजीको योगदान छ यो देशमा, जागल गुरुङको योगदान छ यो देशमा, कहाँनिर छ स्टालियनको योगदान? फोटा लाउँछौँ त यत्रा पछाडि, यसो कार्यक्रम भयो भने अगाडि हामी पृथ्वीनारायण शाहको फोटामा केर्छौँ, फुलमाला लाउँछौँ, ती झुसिलदारीको फोटामा फुलमाला लाउँछन्। यही फरक छ हामीहरू, फरक यही छ हामीहरू। अझ आफैलाई राष्ट्रवादी भन्छन्। ए राष्ट्रवादी नभन, तिमीहरू फ्रान्सवादी हौ, जर्मनवादी हौ, अर्थात् विदेशी दलालवादी हौ। सिद्ध भाषामा भन्ने यही हो। एक फेरि राजा वीरेन्द्र सरकार घुम्न जानुभएछ, यहीँ टिकापुर आउनु भएको रहेछ। एक फेरि महेन्द्र सरकारले के गर्नुभयो भने भारतसँग, यो भारतले हामीलाई सीमा हस्तक्षेप गर्दै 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 ल्याएर यसले हामीलाई अप्ठ्यारो पार्छ। सीमामा चाहिँ नेपाल आर्मीबाट अर्थात् नेपालको कुनै पनि सुरक्षा निकायबाट भूपुहरूलाई, रिटायर भएकाहरूलाई सिमानामा राख्नुपर्छ, उनले सिमानाको रक्षा गर्छन् भनेर एउटा पूर्णवास भन्ने कम्पनी खडा गरियो। त्यही पूर्णवास कम्पनीको अन्तर्गत अहिले बिना मगरले जितेको निर्वाचन क्षेत्र पूर्णवास बनाए हो र बिना मगर त्यही राजाले राखेकी चेली हुन्। तर आज तिनै राजाको विरुद्धमा आगो उकेल्छिन् है। उनका बुवा बाजे त्यही राजाले ल्याएर राखिदिया हुन्। यो कुरा स्पष्ट छ। अगाडिको टिकापुर राजाले बसाले बस्ती हो। अनि घुम्न जानुभएछ, के थियो त्यतिखेर पूर्णवास कम्पनीले भने 4 बिघा जमिन दिन्थ्यो, जग्गा दिने महेन्द्र, घर बनाइदिने राजा, सुरक्षा दिने राजा, स्कुल खोलिदिने राजा, जागिर दिने राजा। अनि के गरेछन् भने भित्तामा चाहिँ झुसिलदारीका फोटा राख्दै राजाका फोटा हटाउँदै गरेछन्। चलेको थियो नि, अहिले पनि चलिरहेछ। तिनैका बिउहरू, तिनैका उपजहरू देशमा उदण्ड मचाइरहेछन् आज पनि। र अनि गएछन्, फोटो हेरेछन् वीरेन्द्र सरकारले। ओहो, यहाँ अरू सबै त चिने मैले, यी झुसिलदारी चाहिँ को हुन्, यी झुसिलदारीहरू को हुन् नि भन्दाखेरि सोध्नुभएछ वीरेन्द्र सरकारले। जब अङ्ग्रेजसँग युद्ध लडेर यो नेपाल बनाउँदाखेरि यो झुसिलदारीको सेना या यो झुसिलदारी आएको थियो कि आएको थिएन? मैले मार्क्स भने सिधै कुरामा, मार्क्सको कुनै पनि योगदान छैन यो देशमा। संसारको कुनै पनि देशमा मार्क्सवाद छिर्यो त्यो देश दुनियाँको सबभन्दा गरिब देश बन्छ। उदाहरणका लागि बङ्गाललाई पनि हेर्नुहोस्, एउटा राज्य हो भारतको। बङ्गालको राज्य जबसम्म त्यहाँ माओवादी थिए तबसम्म त्यो राज्य भारतको सबभन्दा गरिब राज्य थियो। जुन दिनदेखि माओवादी बढारिए त्यो दिनदेखि भारत, बङ्गाल अहिले भारतको सबभन्दा विकसित राज्यभित्र पर्छ। यो कुरा हेक्कारा होस्। भियतनाममा माओवादी छिरे, अमेरिकाले ठोक्यो, अनि भियतनाम दुनियाँका कति मान्छे मरे तपाईँ एकछिन सोच्नुहोस्। हुगो चावेज भन्ने छन् एकजना अर्का कम्युनिस्ट नेता, आफूलाई कम्युनिस्ट भन्ने, तर छोराछोरीलाई अरबौँको पैसा गर्ने, नेपालका ठ्याक्कै प्रचण्ड जस्ता काट्टीकुट्टी होइन। तिनले भेनेजुएलालाई विश्वको सबभन्दा गरिब देश बनाएर छोडिदिए। त्यसपछि अर्का छन् रोबर्ट मुगाबे, जिम्बाब्वे, 10 लाख रुपियाँमा पाउरोटी किन्न देश बनाइदिए। यसो गर्नेहरू जहाँ कम्युनिस्ट छिर्यो
त्यो देश बिग्रियो। त्यसको हालत नेपालले आज भोगिराखेको छ। यिनीहरू के गर्छन् थाहा छ? जनता धनी बन्यो भने त भोट हाल्दैनन्, किनकि पहिला जनतालाई गरिब बनाउने अनि गरिबसँग हामी सरबराबर गयौँ भने भोट माग्ने। त्यही भएर कहिल्यै पनि प्रगति गर्न दिँदैनन् यिनीहरू। किन? उद्योग खोल्यो भने त सामान्ती भयो यिनका भाषामा, अनि बम हानिहाल्ने, अनि चन्दा मागिहाल्ने, अनि कसरी विकास हुन्छ? सडक बनाएपछि यिनलाई एलर्जी हुन्छ, अनि के गर्छन्? बम राखेर प्वाल पार्छन्, अनि कहाँबाट बन्छ? स्कुल बनायो भने यिनीहरूलाई टाउको नै दुख्छ, अनि त्यो स्कुलमा गएर बम हानिदिन्छन्, अनि चन्दा आतङ्कमा आउँछन्। अनि देश कहाँबाट विकास हुन्छ र देश कसरी विकास हुन्छ? संसारको कुनै पनि देश उद्योग कल कारखाना नखोलिकन विकास हुँदैन। म अहिले पनि अनुरोध गर्छु, माओवादीका अध्यक्ष प्रचण्डको चन्दा आतङ्कको प्रत्येक फाइल खोलौँ। 66 करोड माओवादीले अस्ति पैसा देखायो। त्यो पैसा कहाँबाट आएको? के माओवादीले माछा पालन गर्छ कि? कृषिका कतै फार्म खोलेको छ कि? कहाँबाट आयो भने व्यापारीसँग चन्दा मागेर आयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनले कुनै पनि व्यापारीलाई चन्दा आतङ्कमा चाहियो भने त्यसका विरुद्धमा हामी जान्छौँ र उभिन्छौँ, खडा हुन्छौँ। यसै चन्दा आतङ्क बचाउन पाइँदैन। अहिले पनि बिचरा अहिले पनि चुनाव आयो भन्छन् रे गाउँमा। अस्ति एकजना मेरो भर्खरै सुन पसले एकजना साथी छ, बिचरा सानसानो सुन पसल हो, ठुलो पनि होइन, माथि लेख्दा रहेछन् के हाम्रो गौरवशाली क्रान्तिकारी फरान्तिकारी ढरान्तिकारी लेख्ने देशमा। त्यो यति लामो लेख्या हुन्छन्, त्यो पढ्दाखेरि पनि एलर्जी हुने खालको थियो। अनि तलपट्टि के लेख्दा रहेछन् भने हाम्रो पार्टीलाई सहयोग चाहियो। कति सहयोग चाहियो भन्दाखेरि 5000। बिचराले 50 रुपियाँ दिएर पठाएछ। 50 रुपियाँ पनि छोड्दैनन् यिनीहरू, किनकि यिनका कार्यकर्ता काम गर्दैनन्, रात दिनै बरालिएर हिँड्छन्, सडकमा टायर बाल्छन्। जानुभएको छ काठमाडौँका क्याम्पसतिर? त्रिचन्द्र क्याम्पस अगाडि जाने हो भने पढ्ने कम, खुकुरी बढी बोक्ने भेटिन्छन् है। अनि तिनै मान्छे नेता भएर भोलि आउने हुन् तपाईँको गाउँघरतिर। अनि जानुभएको छ टियुतिर, त्रिभुवन विश्वविद्यालयतिर, राजाले विश्वविद्यालय बनाएर पढुन् भन्ने। अहिले त्यो विश्वविद्यालयमा सड्ने बाहेक केही काम छैन। त्यो तालाबन्दीदेखि लगेर दुनियाँ गर्न भ्याउँछन्। त्यसका नेताहरू छन् त। गगन कुमार थापाहरू हिजो ढुङ्गा हानेरै नेता भए, रामकुमार झाँक्रीहरू अर्काको खर्च लगाएरै नेता भए। त्यो बिचराहरू हेरिरहेको हुन्छन् क्या, किनभने ओहो हाम्रा दाइहरूले त यो 2टा वर्ष लाथे, 2टा वर्ष लगाएपछि के भइन्छ? गाउँको वडा अध्यक्ष भइन्छ, 4वटा चलाइयो भनेपछि सांसद भइन्छ, 5वटा चलाएपछि त मन्त्री नै भइन्छ भने बस चलाउने काम गर्छन् आजकल। यस्तो छ राजनीति यो देशमा। त्यही भएर मेरो अनुरोध छ, आग्रह छ, यो देशमा जबसम्म यो देशका जनताले यहाँ बन्द गर्ने होइन, तपाईँको अधिकार के हो भन्ने कुरा तपाईँले बुझ्नुहोस्। पहिला तपाईँ सबैको अधिकार के हो? तपाईँले नेतालाई जुत्ताको माला लाउनु पनि पर्दैन। एकजना मान्छेले जुत्ताको माला नलगाउने, के गर्ने? चुनावमा 1 भोट पनि नहाल्ने, यसलाई भोट नहालेर यसलाई सडकमा पागल जसरी दौडाउनुहोस् न, त्यसपछि वो आफै पागल हुन्छ अनि तपाईँको विजय हुन्छ भन्नुहुन्छ नि। अहिले चुनाव आएछ, म कहिलेकाहीँ हेर्छु क्या, बडा रमाइलो भइरहेछ। हिजो कोभिड आउँदाखेरि बिचरा म माथि आक्रमण पनि गरेँ कोभिडको बेला, ज्यान मार्ने हमला पनि गरेँ। अक्सिजन मेसिन ल्याएर मान्छे बचाउँदाखेरि हमला गर्दै थिए यिनीहरू, किनकि यिनको जन्मजात गुणै त्यही हो। किनभने मान्छे मारेर राजनीति गर्ने भन्ने जुन यिनको परम्परा छ, यो सोचको अन्त्य गर्नुपर्छ। त्यसका लागि यिनको सरकारलाई एकपटक सत्ता पल्टाएर फाँसीको सजायसम्म लिनुपर्छ बल्ल, त्यसपछि मात्रै जनता सही ठाउँमा आउँछ। किनभने यो सोचको गलत हो। अहिले के भएको छ? तपाईँ 2जना मान्छे मिल्ने, यहाँनिर एकजना मान्छेको हत्या गरिहाल्ने, अनि लाल सलाम भन्ने हिँड्ने, अनि पर्चा पनि फालिहाल्ने, हत्या गर्ने, अनि त्यसलाई राजनीतिक रङ दिने। यो गलत हो। राजनीतिक विचारले गर्ने हो। राजनीतिक कहिले पनि भौतिक आक्रमणले राजनीतिक हुँदैन, त्यो कायरले गर्छ, कहिले पनि विचारवादीले गर्दैन। त्यसको अन्त्य गर्न आवश्यक छ। अहिले आयो चुनाव, रमाइलो भएको छ। हेर्नु भएको छ तपाईँले? गाउँ काट्न गइरहेका हुन्छन्, आहा फुलको माला लाएर टक्क गाउँ काटिरहेका, अनि बुढी आमालाई नमस्कार आमा भनेर खुट्टा ढोक गरिरहेका, फुलको माला लगाएर घाँस बोकिरहेका। फोटो आउन लागिसके है, आहा यस्तो आइराखेको छ फोटो। अब हलो जोतिरहेका, अनि तिनका झोले झरौटे भरौटे पत्रकारहरूले ओहो नेताले थाल धुनुभयो भनेर हाल्छन् फेरि मिडियामा, बुझ्नुभयो? घाँस बोक्नुभयो रे, आज मात्रै हेर्दै थियो, बिहान गाउँ काट्नुभयो रे भनेर आइरहेको थियो 1-2 ठाउँमा। हेर्नुहोस् है, जब यिनीहरूले चुनाव जितेर जान्छन्। हिजो कोभिड आउँदाखेरि कहाँ थिए? आथे यिनीहरू? बाढी पस्दाखेरि आथे? कोभिडको बेला आथे थिएनन्?
बाढी पर्ने बेला आथे थिएनन्। बरु हामीले अक्सिजन मेसिन ल्याएर तपाईँको गाउँमा हामीले पुऱ्याएका थियौँ। यहीँ सुदूरपश्चिममा मात्र 300 भन्दा बढी अक्सिजन मेसिन हामीले पठाएका छौँ। यहीँनिर हुनुहुन्छ खगनाथजीहरू, खगेन्द्रनाथहरू, यही सुदूरपश्चिमलाई सेल्टर बनाएर हामीले बाँडेका थियौँ। अनि चुनाव जितेर जान्छन् अनि तपाईँलाई मतलब गर्दैन, चुनावको बेला नाटक गर्छन्। त्यही भएर तपाईँलाई अनुरोध छ यिनीहरूलाई के गर्ने भने, नमस्कार, गहुँ काट्न पनि पर्दैन पनि नभन्ने, मजाले गहुँ कटाउनुहोस्। कटाउने के चाहियो, छोड्ने मजाले, तँलाई भोट दिन्छु आ भन्ने, मजाले गहुँ कटाउने। सकिन्छ भने 50-60 किलोको भारी पनि बोकाएर कुदाउने, के फरक पर्छ, एक फरी लिने हो। अनि त गाउँ पनि काट, भारी पनि बोक र पैसा पनि दे भन्ने, बुझ्नुभयो? किनभने भोट दिन्छु भन्ने। किनभने यिनले त्यो धन पैसा जो कमाएछन् त्यो पैसा त बाबुबाजेको सम्पत्ति बेचेर कमाए होइनन्, तपाईँसँग ठगेर कमाओ। यस्तो यही बजेट आयोजना आएको त्यतिखेर ड्याम लुटिया रकम हो। त्यो लुटेको रकम मजाले के गर्ने, 3टा काम गर्ने, धान पनि कटाइहाल्ने, गहुँ पनि कटाइहाल्ने, खेत जोत्न पनि लाउने मजाले। अझ जोत्दैन भने सिर्के लौरी लगाउने, सट हान्ने, मजाले जोत्न लाउने, केही फरक पर्दैन। खेत जोत्न लगाउने, गहुँ काट्न लगाउने, भारी बोक्न लगाउने, उल्टो पैसा पनि ल्यायो भन्ने, पैसा पनि दिन्छ। अनि सबै गर्ने। अनि चुनावमा भोट हाल्दाखेरि त्यस्तो गरे हुन्छ बुथ, त्यहाँ बुथभित्र त्यो नेता पनि हुँदैन, कुनै पार्टी पनि हुँदैन, यही राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार पनि हुँदैनन्। त्यहाँ तपाईँले जसले राम्रो काम गरेको छ त्यो मान्छेलाई त्यहाँ भोट हाल्ने, यिनलाई गहुँ पनि कटाउने, पैसा पनि लिने र यिनलाई भोट पनि नहालेर पागल बनाएर सडकमा नङ्गै हिँड्ने बनाउने तपाईँ जनताको अधिकार हो, तपाईँले त्यो गर्नु। म त्यो अधिकारका लागि एकपटक पावर आउँछ। अस्ति एउटा कथा भन्छु तपाईँले, एकजना तम्लेट आएछ अरे, अब कमरेड भन्छन्, म तम्लेटै भन्छु यिनीहरूलाई, तम्लेटै बोक्छन् नि त यिनीहरू। एकजना तम्लेट आएछ अरे, एउटा घरमा एकजना दिदी बस्नु भएको थियो अरे, अनि त्यो दिदीलाई भनेछ अरे तम्लेटले, के भनेछ, आमा नमस्कार, म दिदी नमस्कार, म तपाईँलाई 1000 रुपियाँ दिन्छु, मलाई भोट हाल्नुहोस् भनेछ नि। अनि त्यो दिदीले के भन्छ, दिदीको अलिक खाँचो परेको रहेछ, बाबु मलाई 1000 रुपियाँ पनि पर्दैन, म तपाईँलाई नै भोट हाल्ने हो, तर गाउँबाट एउटा गधा किनेर गधा ल्याइदिनुहोस् भनेछ। किनकि त्यो भारी बोकाउनु पर्ने थियो। त्यो तम्लेट गएछ बजारमा, गएर घुमेछ, घुमेर आइसकेपछि तम्लेटले के गरेछ भने गधा त 50,000 पर्न थाल्यो। अनि फर्केर आएछ, दिदी नमस्कार, मैले गधा त किनेर ल्याउन सकिनँ दिदी, 50,000 पर्दो रहेछ, म तपाईँलाई 2000 रुपियाँ दिन्छु दिदी, 1000 को सट्टा तपाईँ मलाई भोट हाल्नुभयो भनेर भनेछ। त्यो दिदीले जवाफ दिनुभएछ, के भन्नुभएछ भने, बाबु तम्लेट, गधा त 50,000 पर्दो रहेछ, अनि मेरो मूल्य जम्मा 2000, त्यही भएर म भोट रापरवालाई हाल्छु, तिमीहरू जस्ता गधालाई हाल्दैन भनेर भन्नुभएछ। अब त्यो गर्न आवश्यक छ। हामी सही उम्मेदवार उठाउँछौँ, तपाईँलाई म सत्य उम्मेदवार उठाउँछु। यहीँनिर कैलाली जिल्लाको संयोजक प्रदेश अध्यक्ष हुनुहुन्छ, म पार्टीको प्रवक्ता हो र सुशासन विभागको प्रमुख पनि एउटा प्रमुख भएका नाताले हाम्रो पार्टीबाट लड्ने उम्मेदवार पहिला निर्वाचनमा जानभन्दा अगाडि त्यसले के गर्छन्, भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो भनेर मन्दिरमा गएर कसम खान्छ, त्यसपछि उम्मेदवारी दर्ता गराउँछ। र चुनावमा तपाईँले जिताउनु भयो भने यदि त्यो उम्मेदवारले कहीँ कतै तपाईँलाई भ्रष्टाचार गरेको गन्ध आयो, तपाईँको काम नगरेको गन्ध आयो भने एउटा सुशासन विभाग छुट्टै तपाईँको निर्वाचन कार्यालय होइन कि तपाईँको स्थानीय तहमा एउटा विभाग खडा हुन्छ। हामी अनलाइनबाट तपाईँलाई त्यो अनलाइनबाट सिस्टम पनि बनाउँछौँ, अफलाइनमा पनि चिठीको पनि कुरा गर्छौँ, टेलिफोन पनि राख्छौँ। अनि तपाईँले कम्प्लेन गर्नुहोस् र यदि हाम्रै पार्टीको पनि त्यो मान्छेले यदि गद्दार गरेको छ भने त्यसलाई पार्टीको साधारण सदस्य नरहने कारवाही गरेर त्यहाँ फेरि निर्वाचन गरेर बरु अर्को उम्मेदवार खडा गरेर चुनाव जिताउँछौँ। त्यसका लागि हामी तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, हामी यो गर्छौँ। र अर्को, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट यहाँबाट चुनाव लड्ने को लड्नुहुन्छ मलाई थाहा छैन। यहाँबाट सही उम्मेदवार लड्छ, राम्रो मान्छे लड्छ, त्यो मान्छेलाई त्यो उम्मेदवारलाई मेरो अनुरोध छ, पार्टी कार्यकर्तालाई 1 रुपैयाँ पैसा खर्च गरेर चुनावमा जाने होइन, बरु चुनाव हार्ने, केही फरक पर्दैन। किनभने साम दण्ड भेद प्रयोग गरेर हामी चुनाव गर्दैनौँ। अहिले तपाईँले चुनावमा 1 करोड रुपियाँ खर्च गर्नुभयो भने
त्यो 1 करोडको ब्याज सहित भोलि तपाईँ 2 करोड कमाउन खोज्नुहुन्छ अनि जनताको काम हुँदैन। त्यही भएर चुनावमा 1 रुपियाँ पैसा खर्च नगर्ने, बरु चुनाव हार्ने केही फरक पर्दैन। 12 वर्षपछि खोला फर्किन्छ रे। एकपटक नेपाली जनताले हेर्छ यी मान्छे सही छन् भन्छ, अर्को पटक तपाईँलाई चुनाव जिताएर राम्रो उम्मेदवार बनाउँछ। यस्ता गलत काम नगर्ने, यदि गरेको थाहा पाइयो भने पार्टीले कारबाही गर्छ। यसका लागि पनि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामीले उम्मेदवार खडा गर्छौँ, तर हामीले खडा गरेको उम्मेदवार यदि यो क्षेत्रमा कुनै गुन्डागर्दीमा लागेको, कुनै अपराधिक चरित्रमा लागेको, कहीँ कतै बदमास गरेको छ भने तपाईँ हामीलाई सम्पर्क गर्नुहोस्। हामी त्यो उम्मेदवारलाई क्यान्सल गरेर अर्को उम्मेदवार खडा गर्छौँ। तर तपाईँले भोट एकपटक विकास गर्नेलाई हाल्नुहोस्, देश बेच्नेलाई होइन, विकास गर्नेलाई हाल्नुहोस्। हामी तपाईँलाई ठुलो प्रतिबद्धता व्यक्त गर्न चाहन्नौँ। हामीलाई ठुलो काम पनि केही गर्नु छैन। यो देशलाई स्विजरल्यान्ड बनाउँदैनौँ हामी। नेपाल हो, यसलाई नेपाल नै बनाउँछौँ। हामी स्विजरल्यान्ड बनाउँदैनौँ। नेपाललाई नेपाल बनाउने हो, स्विजरल्यान्ड होइन। हामी 3वटा कुरा गर्छौँ यो ठाउँमा। एउटा, शिक्षाका लागि यहाँका प्रत्येक स्कुलहरूको हामी भ्रमण गर्छौँ। त्यो स्कुलमा विद्यार्थीहरूलाई जसरी अहिले निजी स्कुलमा तपाईँको चर्को शुल्क लगेर विद्यार्थीहरू पढ्न बाध्य भएका छन्, जसरी तिनका बाबुआमाहरू आफ्ना छोराछोरीलाई स्कुल पढाउनकै लागि भारतमा गएर काम गर्न बाध्य भएका छन्, यो कुरालाई अन्त्य गर्नका लागि सरकारी स्कुलहरूको, सरकारी विद्यालयको गुणस्तरमा व्यापक परिवर्तन गर्छौँ। यदि कुनै शिक्षकले त्यहाँ राम्रोसँग पढाउँदैन, राम्रोसँग सफा गर्दैन भनेपछि त्यसलाई कारबाही गरेर पनि निकाल्नका लागि अदालतसम्म जान्छौँ। स्थानीय तहको सरकारको त्यो अधिकार छ, त्यो स्थानीय सरकारले त्यो गर्नका लागि हाम्रो उम्मेदवारलाई खडा गर्छौँ। अर्को एउटा काम देख्नु भएको छ, स्कुल एउटै हो। हेर्नुहोस् त, सरकारी स्कुल पनि स्कुलै हो, निजी स्कुल पनि स्कुलै हो। सरकारी स्कुलमा गयो भने त्यो टोयलेटभित्र सरकारी स्कुलको छिर्न नहुने बनाइदिया हुन्छ। अनि जो त्यो टोयलेट सफा गर्ने भनेर कर्मचारी पनि राखेका हुन्छ, तर त्यो कर्मचारी के गर्छ? कहिल्यै पनि त्यो सफा गर्दैन। ऊ कर्मचारी हाकिम त्यहाँको प्राध्यापकभन्दा पनि ठुलो, किनकि त्यो पार्टीको कार्यकर्ता हुन्छ। बिचरा त्यो प्रधानाध्यापकलाई सरुवा गर्नका लागि त्यो पिउनलाई हामीले फोन गर्नुपर्छ। प्रधानाध्यापकले, बाबु मलाई सरुवा गरेर आइदिएन भनेर। अब यो हुँदैन। यदि प्रत्येक जसरी निजी स्कुलहरू सफा र सुग्घर छन्, त्यस्तै गरेर सरकारी स्कुल पनि सफा र सुग्घर बनाउने प्रतिबद्धता गर्छौँ र बनाउँछौँ। यदि बनाएनन् भनेपछि यिनका विरुद्धमा अहिले हाम्रो उम्मेदवारले जिते पनि आउने चुनावमा भोट 1 पनि नहालिदिनुहोस्। हामी तपाईँलाई स्वागत गर्छौँ, किनकि पार्टीको कुरा होइन, यहाँ विकासको कुरा। अर्को काम गर्छौँ हामी, स्वास्थ्य। अहिले सरकारले धेरै औषधि निःशुल्क दिन्छ, तपाईँ कतिपयलाई थाहा छैन। धेरैभन्दा धेरै औषधि निःशुल्क दिन्छ। हेर्नुहोस् त, तपाईँको कोही छिमेकीले यहाँनिर मेडिकल स्टोर खोलेको छ, त्यसकोमा कति सफा सुग्घर हुन्छ है। त्यहाँ गयो भने बसौँ लाग्छ, त्यहाँ औषधिको गन्ध पनि आउँदैन। तर त्यो सरकारीमा जानुहोस् त, तलब र भत्ता डबल खान्छन्। त्यो यस्तो फोहोर हुन्छ, त्यहाँभित्र छिर्न पनि सकिँदैन, त्यहाँ औषधि पनि हुँदैन। तर हामी एउटा काम गर्छौँ। उदाहरणका लागि सुर्खेतको पञ्चपुरी नगरपालिकामा म अभियन्ता हुँदाखेरि एउटा अस्पताल चेक गरेका थियौँ, तपाईँले हेर्नुभएको थियो। त्यहाँको वडा अध्यक्षलाई अस्पतालमा त्यहाँको टोयलेट साफ गर्न लगाएको थियौँ हामीले वडा अध्यक्षलाई। मजाले त्यो भिडियो छ, अहिले पनि हेर्नुहोस् तपाईँ। किन गरेका थियौँ? चुनावको बेला भन्छन् नि, ओ हामी त मालिक होइन, हामी त जनताका नोकर हो भन्छन्। अनि नोकरलाई के गर्ने त? अनि त्यो टोयलेट साफ गर्न लगाइदियो हामीले। के गर्यौँ? हामीले गल्ती गर्दै गरेनौँ, जे भनेको थियो त्यही गर्थ्यौँ। त्यही भएर त्यो अहिले पनि भिडियो छ, हेर्नु होला। त्यो पञ्चपुरी नगरपालिकाको हो, त्यहाँको अस्पताल पुरै सुध्रिएको छैन। हामी यहाँका जति पनि सरकारी अस्पताल छन्, यहाँको वडा अध्यक्ष हाम्रो पार्टीले जित्यो भने, यहाँको गाउँपालिका अध्यक्ष, यहाँको नगरपालिकाको मेयरलाई प्रत्येक महिनाको 3 देखि 4 पटक स्कुल र अस्पताल चेक गर्न लगाउँछौँ, सफा सुग्घर पार्छौँ। जति सरकारले दिने औषधि निःशुल्क गराउँछौँ र अझै नगरपालिकाको बजेट राखेर पनि तपाईँलाई औषधिहरू निःशुल्क। अब धेरै ठुलो रोग लाग्यो भने अर्को कुरा हो, जुन मध्यम वर्गका रोगहरूको उपचार चाहिँ यही नगरपालिका, यही स्थानीय तहमा गएर 1 जना मान्छेलाई बाहिर उपचार गर्नका लागि नपठाउने व्यवस्था गर्छौँ हामी। यसका लागि केही ठुलो बात चाहिँदैन। न यो गर्नलाई मार्क्सवाद चाहिन्छ, न लेनिनवाद चाहिन्छ, न केही घेलिनफेलिनवाद केही पनि चाहिँदैन। काम गर्ने क्षमता र इमान्दारिता चाहिन्छ, त्यो हामी गर्छौँ। र अर्को प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यदि तपाईँले चुनाव जिताउनु भयो भने म आउँछु। यहाँको अहिले हाम्रो पार्टीका पनि यहाँ कोही उम्मेदवारहरू खडा हुने होला, तिनले सोच्या होलान् ज्ञानेन्द्र साई आउँदैन, नसोच्नु। चुनाव जितेको
1 महिनाभित्र म आइपुग्छु यहाँ। तपाईको प्रत्येक बैठक गरिन्छ, सडक कस्तो छ, स्कुल कस्तो छ, कुन हिसाबले काम कहाँ गर्ने, जनताको असली सेवक के हो त्यो बनाउँछौँ। यहाँको मेयरलाई हामी बनाउँछौँ र तपाईँको सेवामा खटाउँछौँ। र यदि गर्दैन हो ज्ञानेन्द्र साई आयो को भनेर पार्टीबाट कारवाही गर्छौँ, फेरि चुनाव गराउँछौँ, अर्को मेयर आउँछ, के फरक पर्छ हामीले? के फरकै पर्दैन। अर्कोले जित्छ, जसले राम्रो काम गर्छ त्यसले जित्छ। यस्तो काम अब हामीले गर्न आवश्यक छ। के गर्छौँ भने यो ठाउँ के हो, गहुँ हुन्छ, धान हुन्छ, तरकारी हुन्छ। यहाँको नगरपालिकाले केही गर्न पर्दैन। के गर्ने? किसानले आफै उत्पादन गर्छ, उत्पादन गर्नु पर्दैन। मल उचित रूपमा व्यवस्थापन गर्ने, पानी उचित रूपमा व्यवस्थापन गरिदिने, धान गहुँ र यहाँको तपाईँको धान गहुँ जस्ता ती खाद्यान्नका चिजहरूलाई नगरपालिकाले किन्ने, जस्तो भारतमा गर्छ नि, सरकारले किन्छ क्या, नगरपालिकाले किन्ने, यहाँको सरकारले किन्ने। किसानको काम सिर्फ उत्पादन मात्रै गर्ने। किसान हुन्छ, किसान व्यापारी हुनु पर्दैन। अहिले समस्या के छ? टमाटर लगायो बेचौँ, बजारमा बिक्री हुँदैन, कुहिएर जान्छ। धान लगायो, अघिल्लो दिन धानको किलोको तपाईँको 100 रुपियाँ 50-60 रुपियाँ हुन्छ भनेपछि भोलिवटा दिन त्यो व्यापारीले 20 रुपियाँ गरिदिन्छ, अनि अल्पत्र हुन्छ। त्यही भएर हामी के गर्छौँ, एउटा चिस्यान केन्द्र स्थापना गर्छौँ। प्रत्येक किसानको धान गहुँ बाली पुरै किन्ने अधिकार स्थानीय तहको, यहाँको मेयर, यहाँको सरकारले तपाईँको धान गहुँ मकै जे उत्पादन हुन्छ किन्छ, सीमित मूल्यमा किन्छ। तपाईँ उत्पादन मात्र गर्नुहोस् र त्यसलाई बेचेर नगरपालिकाले पनि पैसा कमाउँछ र तपाईँ हजारौँ मान्छेलाई अप्रत्यक्ष रूपमा रोजगारी पनि सिर्जना गर्छौँ। यसका लागि विदेश जानु पर्दैन, यही देशमा सुन फलाउने किसिमको व्यवस्था गर्छौँ हामी। अर्को कुरा हामीले सोचेका छौँ, अहिले नगरपालिकामा तपाईँ नागरिकता बनाउ सिफारिस गर्न जान पर्यो भने लाइन लाग्ने, त्यहाँ हाकिम बसिया हुन्छ यस्तो जुगा गर्दै। अहिलेका अल्लाह र केटाहरू झन् बदमास छन्, बरु पहिलाका बुढै ठिक थिए। त्यो अहिले भर्खर सरकारी कर्मचारी भएको छन् नि अल्लाह र ठेटाहरू, तिनको काम पैसा मात्रै कमाउने, जतिखेर पनि तिनको दिमागमा पैसा कमाउनु सिवाय अर्को विकल्पै देख्दैनन्। बरु पहिलाका बुढाहरू ठिक। हामी ती कर्मचारी भनेको के लेख्या हुन्छ, नेपालको कुनै पनि सरकारी कर्मचारी जनताको सेवक हो भनेर नेपालको संविधानमा लेखेको छ। सेवक भने के? नोकर। सेवकलाई सेवक बनाउने हो। नागरिकता बनाउन अन्य कुनै सरकारी कामका लागि तपाईँ ओडामा गएर लाइन लाग्ने होइन, नगरपालिकामा गएर तपाईँ लाइन लाग्ने होइन, त्यहाँ काम भएन भनेर यता निस्किने होइन। तपाईँको घरमा कर्मचारी आउँछ, राति 12 बजे पनि तपाईँलाई म्यासेज उपलब्ध गराउँछौँ, काम के पर्यो हामी अनलाइनबाट सिस्टम काम गर्छौँ, कर्मचारी घर घरमा पठाउँछौँ हामी। के कति गाह्रो छ, कत्रो छ र यो नगरपालिका, कतिवटा वडा छ। भारतको दिल्लीमा अहिले केजरीवालले एउटा नयाँ काम गर्नुभएको छ। के? आधार कार्ड, प्यान कार्ड, कुनै पनि सरकारी काम गर्न पर्यो भने एउटा नम्बर राखिदिनु भएको छ। तपाईँले SMS गर्ने, त्यो नम्बरमा मिस कल मात्रै हान्ने, उताबाट फोन आउँछ। फोन आएपछि राति 12 बजे पनि सरकारी कर्मचारी त्यहाँ गेटमा आउँछ, तपाईँको आधार कार्ड, प्यान कार्ड के हो डकुमेन्ट लिएर जान्छ। 2-3 दिन पछाडि तपाईँको काम के हो त्यो घरमै पुर्याउँछ। त्यो किसिमको नगरपालिका हामी यहाँ पनि लागू गर्छौँ। सेवा र सुविधाका लागि नेपाली जनता एउटा पनि लाइन नलाग्न पर्ने व्यवस्था बनाउँछौँ हामी। त्यसका लागि हामी काम गर्छौँ। सोच्नु होला यो बजेट कहाँबाट आउँछ? अहिले बजेट कम आएछ र कम लुट्या छन् यिनीहरूले। कहाँ छन् मेयर? यहाँ कार्यक्रममा हुनु पर्थ्यो, बजेट सुनाउनु थियो यिनलाई। त्यही भए हुनाले यही बजेटबाट प्रयोग गर्न सकिन्छ। यसका लागि के हुन्छ, मैले यहाँ बोलेर हुँदैन, टेलिभिजनमा बोलेर हुँदैन, भाषण गरेर हुँदैन, फेसबुकका भित्तामा लेखेर हुँदैन। अनि के गर्नुपर्छ? नीति पुर्याउने तहमा पुग्नुपर्छ। नीति बनाउने तह भनेको राजनीतिक हो, यहाँको भोट हो, मतदान हो। त्यही भएर तपाईँले दिएको मतदानलाई खेर नजाने गरिकन हामी प्रयोग गर्छौँ। यसका लागि तपाईँसँग हामी हातमा हात र साथमा साथ दिन अगाडि बढ्न तयार छौँ। अर्को कुरा, अब कार्यकर्ता दाजुभाइलाई पनि भन्न चाहन्छु, हामी आउँछौँ बेला बेला, नेताहरू आउँछन्, के भन्छन् कार्यकर्ता दाजुभाइहरूले? दाइ तेल भएन भन्छन्। अबदेखि नभन्नु, हामी तपाईँलाई तेल हाल्ने व्यवस्था पनि गर्दैन। तपाईँको घरमा जे बनेको छ त्यही खान्छौँ। तपाईँले जुन गाडी चढ्नुहुन्छ त्यही गाडी चढ्छौँ। अहिले उदाहरणका लागि मेरो प्रदेश प्रमुख यहाँकोले एउटा प्राडो गाडी चढ्नुहुन्छ, हाम्रो प्रदेश अध्यक्षले, म उनकै गाडीमा हिँडिरहेको छु। हिजो हाम्रो होमबहादुर गुरुङ दाइले, हाम्रो जिल्ला अध्यक्षले अर्को गाडी चढ्नुहुन्थ्यो, म त्यही गाडीमै थिएँ। भोलि उहाँले ट्याक्सी चढे, म ट्याक्सीमा चढ्ने हो, भोलि सार्वजनिक यातायात चढे, म त्यही सार्वजनिक यातायातमा चढ्छु। किनभने नेताले तपाईँको अहिले देख्नु भएको छ केपी शर्मा ओलीज्यूका नक्कली छोराहरू, केपी शर्मा ओलीज्यूको
छोरा पनि छैन, छोरी पनि छैन, तर यो देशको सबभन्दा बढी भ्रष्टाचारको रकम उहाँसँग छ। किन? ती नक्कली छोरालाई पाल्दिन पर्यो, खुवाइदिन पर्यो, हुँदा हुँदा ती नक्कली छोराकी गर्लफ्रेन्डलाई जागिर पनि लगाइदिनुपर्छ। यस्तो अवस्थासम्म आएको छ। अनि यो कार्यकर्ताले नेतालाई बिगार्छ। त्यही भएर कार्यकर्ता साथीहरू हो, तपाईँको घरमा जे छ हामी त्यही खान्छौँ, तपाईँले जे खुवाउन सक्नुहुन्छ त्यही खान्छौँ। 1 रुपैयाँ पैसा तपाईँलाई दिँदा पनि दिँदैनौँ। केही सोचपोच लाउनु छ भने चाहिँ एउटा कल गर्ने पनि होइन, मेरो फोन काटिने छ। म तपाईँलाई यहीँबाट भन्छु, तपाईँलाई अन्याय भयो, अत्याचार भयो भने म तपाईँको अगाडि खडा हुनेछु, उभिनेछु, तपाईँसँगै उभिन्छु, तपाईँसँगै लड्छु। तर कुनै पनि गैर कानुनी कामका लागि मलाई एकजना व्यक्तिले पनि सम्पर्क नगर्नुमा हार्दिक अपील गर्छु, किनकि बनाउने तपाईँले हो। अहिलेबाट तपाईँले हामीलाई बिगार्न थाल्नुभयो भने भोलि बिग्रिँदैन। अर्को कुरा, धेरैले भने ओहो राजनीतिमा आएर ओहो के गल्ती गरे भने जस्तो गरेर छन्। हामी राजनीतिमा बम हानेर आएको हो कि पुल काटेर? हामी राजनीतिमा शुद्ध समाजसेवा गरेर भ्रष्टाचारका विरुद्धमा बोलेर आएको। हामीले कसैको बस चलाएर राजनीतिमा आएको होइन, टायर चलाएर आएको होइन। सबैजना यहाँको नगरपालिकाको बजेट सुन्नलाई तयार हो? होइन, सुते जस्तो लाग्यो, हो या होइन? हात उठाउनुहोस् त। हो? आज गौरी गङ्गा हो। अब यहाँ अघि मैले भनेका कुरा यही बजेटबाट हामी प्रयोग गर्छौँ। यो भाषण गर्न होइन, म तपाईँलाई साँच्चै कुरा बताउन आएको। गौरी गङ्गा नगरपालिकामा 2078 साल अहिलेको वर्ष गौरी गङ्गा नगरपालिकामा बजेट आयो 57 करोड 98 लाख 54 हजार। यो बजेट कति रे? 57 करोड 98 लाख कति पछाडि 54 हजार। यति बजेट आउँदाखेरि यहाँको नगरपालिकाको प्रमुखले बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो, उहाँले बेरुजो गर्नुभयो। 4 करोड 78 लाख 20 हजार रुपैयाँ बेरुजो गर्नुभयो। अब हामी के गर्छौँ? यही 4 करोड 78 लाख 20 हजार रुपैयाँ जहाँ पाए त्यहीँ खर्च गर्न दिँदैनौँ। अनि स्वास्थ्य र शिक्षा यही रकमबाट निःशुल्क र गुणस्तर गर्छौँ। हामी अरू केही गर्नै पर्दैन। त्यसपछि उहाँले मोज मस्ती खर्च गर्नुभयो। मोज मस्ती खर्च कति गर्नुभयो? 6 करोड 16 लाख 21 हजार रुपैयाँ अन्य खर्च भनेर मोज मस्ती खर्च छ। शीर्षक बिनाको रकम। न त्यो पुँजीगत खर्च हो, न त्यो चालु खर्च हो। त्यो पैसा मेयरज्यूको घरको बाउबाजेको सम्पत्ति बेचेर आएको होइन। त्यो पैसा तपाईँहरूको पैसा हो। यो पैसा असुल उपर गर्नका लागि पनि एकपटक यस्ता मान्छेलाई भोट नहाल्नुहोस्, यी दललाई भोट नहाल्नुहोस्, त्यसपछि सोध्नुहुन्छ। अघि भनेको थिएँ नि मैले, कसरी गर्छौ तिमी, गोदाम कसरी बनाउँछौ भने चाहिँ यही 6 करोड पैसाबाट बनाउँछौँ हामी, बढी रकम चाहिँदैन। अर्को रकम आयो, यो त बेफुर्जल खर्च हो। चालु खर्च देखे त तपाईँ बेहोस हुनुहुन्छ। के गरेका छन् थाहा छ? ल भन्नुहोस् त, एउटा गाडी 1 वर्षमा एउटा गाडी कति हजार किलोमिटर गोड्ला? तपाईँले देख्नु भएको छ? एउटा गाडी यिनीहरू 80 लाखमा किन्छन्, एकै वर्षमा गाडीको तेल खर्च मात्र 45 लाख लिन्छन्। त्यो गाडी कहाँ गुड्यो? अमेरिका पुगेर आयो कि क्या हो? अमेरिका पुग्दा नि तेल लाग्दैन त्यो गाडीको। यस्तो गरेर यिनले हिसाब किताब मिलाएर भयभरको भ्रष्टाचार गर्छन्। त्यो भ्रष्टाचार यिनले आफ्नो व्यक्तिगत सम्पत्ति जोड्नलाई गरे होइनन्। फेरि कसलाई? नक्कली बाका नक्कली छोराहरू, अनि आई एम विथ कामरेडहरू, अनि दाई भनेर जान्छ नि शेर्पा देवाएन माला लाउनु यत्रो यत्रो दाई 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 भन्दै, तिनीहरूलाई पाल्नका लागि, तिनीहरूलाई खर्च दिनका लागि। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना कार्यकर्ताले पनि पैसा खर्च गर्दैन, न घुस लिन्छ न घुस खान दिन्छ। यसका लागि तपाईँ तयार हुनुहोस्, हामी बल्ल यसपछि काम गर्न सक्छौँ। अनि तपाईँलाई पैसा, अहिले म मन्दिर जान्छु क्या बेला बेला, मन्दिरमा गयो भने अध्यक्षज्यूसँग गएको थियो अस्ति एउटा घटना, मैले 10 रुपियाँ हाल्ने। म त विनोद चौधरी त होइन नि त, मसँग कहाँबाट पैसा छ? अनि के भन्न थाले थाहा छ? ओइ ज्ञानेन्द्र चाहिँ आयो 5000 हल्ला भनेको 10 रुपियाँ हाल्यो अरे। अब सम्झिनुहोस् है। ए बाबा, हामी रात दिनै बिहान बेलुका हिँडेका छौँ, यहाँ खाना त अर्का घरमा खान्छौँ हामी, अनि हामीसँग कहाँबाट पैसा हुन्छ? जब नेता धनी बन्यो भने जनता गरिब बन्छ, जनता धनी बन्यो भने नेता गरिब हुन्छ। हामी गरिब हुन्छौँ, बरु जनता धनी हुन्। यो किसिमको कानुन लागू गर्नुपर्छ। त्यही भएर कुनै पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठन, विद्यार्थी, अन्य कार्यकर्ताले
1 रुपैयाँ पैसा माग्दैन हामीसँग। चुनावी खर्च 0, जाने सेवाका आधारमा भोट माग्ने। यसपटक जनताले हराउँछन्। किन हराउँछन्? जनतालाई नै दुःख पाउँछन्। के फरक पर्छ? पछिल्लो पल्ट तपाईँलाई चुनाव जिताउँछन्। त्यसका लागि हामी तपाईँलाई तयार हुन अनुरोध गर्दछौँ। त्यसपछि 2077 सालमा अर्को बजेट आयो। बजेट आएको छ 60 करोड 22,03,000 रुपैयाँ बजेट आयो। त्यसमध्ये झन्डै 4 करोड 71,36,000 रुपैयाँ बेरोजो भयो। मोज मस्ती खर्च मात्रै 3 करोड 93,46,000 तपाईँको के भयो? मोज मस्ती खर्च भयो। त्यसपछि 2075 सालमा बजेट आयो। 51 करोड 68,25,000 को तपाईँको बजेट आयो। त्यसमध्ये झन्डै 4 करोड 98,34,000 रुपैयाँ के भयो? बेरोजो भयो। झन्डै 31,58,000 रुपैयाँ मोज मस्ती खर्च गरियो। हामी यो रकम असुल्छौँ। यसपटक तपाईँले चुनावमा जित्नुभयो भने अख्तियारमा मुद्दा हालेर पनि घरको यिनको सम्पत्ति बेचेर पनि यो पैसा असुल गर्छौँ यहाँबाट हामी। त्यसका लागि हामी तपाईँसँग भोट माग्न आएको। किन? जनताको पैसा खान पाइन्छ? पाइँदैन। जम्मा तपाईँको 3 वर्षमा यो गौरीगङ्गा नगरपालिकामा 3 वर्षमा पैसा कति आयो? 1 अर्ब 69 करोड 88,82,000 रुपैयाँ तपाईँको 3 वर्षमा आयो। यसमध्ये 14 करोड 30,90,000 छोटे राजा महाराज धिराजज्यूहरूले बेरोजो गर्नुभयो। त्यसपछि 10 करोड 41,25,000 रुपैयाँ मोज मस्ती खर्च गर्नुभयो। अझ तपाईँलाई भन्नुहुन्छ म त संसारको सबभन्दा शालीन मान्छे हुँ रे। यही हो। यो डाटा यदि गलत छ भने नेपालको कुन अदालतमा जान्छौ त्यो अदालतमा मुद्दा भोग्न तयार छौँ र त्यही अदालतबाट तिमीलाई हराएर पनि जेल हाल्न तयार छौँ हामी। यो सक्कली डाटा हो, यो कसै बनावटी होइन। र अर्को कुरा म यहाँ भन्न चाहन्छु, तपाईँ सबैलाई मेरो अनुरोध छ, हार्दिक अपिल छ, धेरैलाई यो चुनाव कस्तो लाग्यो होला भने यो चुनाव सत्ता चढ्ने सिडी लाग्यो होला। हाम्रा पार्टीका पनि केही कार्यकर्ता लाग्यो हुनसक्छ। म त यसपटक वडा अध्यक्ष भइहाल्छु, यसपटक ढिला वडा अध्यक्ष भइहाल्छु, गाउँपालिका अध्यक्ष भइहाल्छु, मेयर भइहाल्छु, के नगरौँला सोच्या होला। माथि हामी ज्ञानेन्द्र साई पनि छौँ, राजेन्द्र लिङ्गदेल पनि छौँ, जसले भ्रष्टाचारका विरुद्धमा आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाएको छ अध्यक्षले। जसले भ्रष्टाचारका विरुद्धमा आफ्नो ज्यान फालेर हामी लडेका छौँ, त्यो हामी तिमीलाई गर्न दिँदैनौँ। बरु आजैबाट अर्का पार्टीमा गइहाल, हामी जाने बाटो तयार गर्दैछौँ। किनभने अर्को कुनै पार्टीमा यो पार्टीभित्र पैसा कमाउँला, शक्तिमा पुगौँला, शक्ति आर्जन गरौँला भनेर यदि कसैले सोच मात्र राखेको छ भने अर्का पार्टीमा जाने। अर्को काङ्ग्रेस एमालेतिर भएका सचकली राष्ट्रवादी छन्, ती काङ्ग्रेसको ट्याग लाग्दैमा सबै गलत हुँदैन। धेरै राम्रा मान्छे काङ्ग्रेसमा छन्। सबभन्दा बढी राष्ट्रवादी मान्छेहरू अहिले पनि माओवादीमा छन्, जसले गद्दारका विरुद्धमा लड्ने भनेर प्रचण्डले कन्फ्युज पारे। अब तिनीहरू पनि हाम्रो पार्टीमा आइसके। सबै माओवादी, कङ्ग्रेस, एमाले भित्र भएका राष्ट्रवादीहरू यता आउने, हाम्रो पार्टीमा भएका राष्ट्रघाती उता जाने। केही राष्ट्रघाती गइसके, केही जाने तयारीमा छन्। जाउन् भन्छु म। यसका लागि म अनुरोध गर्न चाहन्छु, किनकि कित्ता काट हुन आवश्यक छ। किन कित्ता काट हुन आवश्यक छ भने अबको लडाइँ पार्टी बिचको होइन। अबको लडाइँ भ्रष्टाचारी र देशद्रोही एकातिर, राष्ट्रवादी र यो देशको प्रेम गर्नेहरू एकातिर हुन आवश्यक छ। त्यही भएर पार्टीको रङ हेर्ने होइन, पार्टीको रङ हेर्ने होइन, पार्टीको झन्डा हेर्ने होइन, सच्चा इमान्दारिता र राष्ट्रियता हेर्नेहरू एउटातिर, देश बेच्ने गद्दारहरू अर्कातिर हुन आवश्यक छ। यदि भनेन भने देश बन्दैन। अब अर्को एउटा कुरा, एमसीसी भन्ने थाहा छ तपाईँहरूलाई? कतिले सुन्नु भएको छ? सुन्या छ छैन? भएकाले हात उठाउँ त खै, कतिले सुन्या रहे हो? अछामी बोल्न जान्दा हौ? कति छौ अछामी, जुम्ली, माथि कालीकोटा मण्ड कति छौ? बोल्न आउँदा कि नै? आउँदा साँच्चै आउँछ? हो ल हात उठाऊ त, कतिले बुझ्यो एमसीसी खै? पहिला कुरा, एमसीसी भनेको यस्तो सम्झौता हो जुन सम्झौताले हामी नेपालीहरूको अस्मित्वमाथि खेल्नेछ। एउटा म दफा भन्छु, 6.8 मा के लेखेको छ भने एमसीसी र एमसीसीमा कार्यरत कुनै पनि कर्मचारीले
कुनै पनि अकर्मण्यताबाट उत्पन्न हुने हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू नेपालको कानुन लाग्दैन। नेपालको कानुनी क्षेत्रबाट उनीहरू वञ्चित गरिएको छ। उदाहरणका लागि एमसीसीमा काम गर्ने कर्मचारी, अमेरिकाको कर्मचारी, कुनै पनि कर्मचारीले यहाँ आएर हत्या, हिंसा र कुनै मान्छेलाई मार्यो भने पनि अब त्यो नेपालको अदालतमा उपस्थित हुने छैन भनेको खुला साँड हुनेछ, त्यो दादा हुनेछ, त्यो डन हुनेछ भनेर अमेरिकनलाई खुला कानुन बनाएको छ। यो नै एमसीसीको सबभन्दा ठुलो राष्ट्रघाती मुद्दा हो। यसका लागि हामीले विरुद्धमा कुरा गऱ्यौँ। एमसीसी यस्तो राष्ट्रघाती मुद्दा हुँदाखेरि अघिल्लो दिनसम्म हामी आन्दोलनमा गएका थियौँ। हामीले एमसीसीको आन्दोलन पहिलोपटक गरेको, नेपालमै पहिलोपटक झन्डै 86 लाख हस्ताक्षर हामीले राष्ट्रिय मानवाधिकार आयोगमा बुझाएका छौँ एमसीसीका विरुद्धमा। र सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी एमसीसीका विरुद्धमा उठ्यो। हाम्रो अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सदनमा बोल्नुभयो, हामी सडकमा बोलिरहेका थियौँ। त्यो दिन एउटा घटना घट्यो। माओवादीका कार्यकर्ताहरू यस्तो उग्र, ओहो हामीले सोच्यौँ दुनियाँको सबभन्दा असली राष्ट्रभक्ति त यिनीहरू रहेछन्। पुरा टायर बालेका छन्, बानेश्वरमा हालेको त्यो इट्टा उक्काएका छन्, लगाएको बुटा भाँचेका छन्, प्रहरीमाथि ढुङ्गा हानेका छन्, सबै गरे। अनि बिहानपट्टि प्रचण्ड के भन्ने, एमसीसी ठिक छैन भन्ने बिहान चिया खाँदाखेरि, अनि दिउँसो भात खाने बेला के भन्ने, एमसीसी ठिक छ छैन सोच्नुपर्छ भन्ने, अनि बेलुकापल्टि खाना खाने बेला सुन्ने बेला एमसीसी ठिक छ यो देशको हितमा छ भन्ने। यस्तो झुलायो त्यो मान्छेले, झुल्लाए। कार्यकर्ता त दास हुँदो रहेछन् त्यतिखेर मैले थाहा पाएँ। जो दास छैनन् तिनले पार्टी छोडिसकेर छोड्ने तयारीमा छन्। अनि एउटा व्याख्यात्मक टिप्पणीको एउटा टिप्पणी ल्याएर एमसीसी पारित गर्दाखेरि काङ्ग्रेस मिल्यो, कम्युनिस्ट मिले, माले झाले माले टाले माले सबका सब मिलेर भ्रष्टाचार गर्दाखेरि यिनीहरू सँगै हुन्छन्। त्यही भएर मेरो अनुरोध छ यिनीहरूलाई अलग अलग पार्टी नबनाऊ, एउटै पार्टी बनाऊ। त्यो पार्टीको अध्यक्ष शेरबहादुर देउवाजीलाई बनाऊ, उपाध्यक्ष प्रचण्ड बनाऊ, महासचिव केपी शर्मा ओलीलाई बनाऊ र कोषाध्यक्ष तपाईँको माकुनेलाई बनाऊ। भर्खर सरकारमा गएका छन्, पैसा होला र एउटै पार्टी खोल। तिमी सबै एक हौ, हामी एक्लै पनि तिम्रा विरुद्धमा चुनाव लड्न तयार छौँ। हामी त्यस्तो राष्ट्रघात गर्दाखेरि, यिनीहरू भ्रष्टाचार गर्दाखेरि सँगै हुने, देश लुट्दाखेरि सँगै हुने, कोशी सम्झौता गर्दाखेरि सँगै छन्, एमसीसीमा सँगै छन्, भ्रष्टाचार गरेर कमाइ खाँदाखेरि सँगै छन्, एनसेलमा सँगै छन्, वाइट बडीमा सँगै छन्। अनि बाहिर अलग अलग पार्टीको ब्यानर किन बनाउने, एउटै ब्यानर बनाउने। त्यही भएर सबैलाई मेरो अनुरोध छ, आग्रह छ, अबको चुनाव सत्ताका लागि होइन, अबको चुनाव शक्तिका लागि होइन, अबको चुनाव तपाईको भविष्यका लागि हो। सही मान्छेलाई चुनावमा भोट दिनुस् र चुनावबाट बहिष्कार गर्नुस्। यति भन्दै म बिदा हुन चाहन्छु। सबैलाई एकपटक भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हात उठेन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। जोश आएन, जहिले पनि आतंककारीको मात्र जोश हुने राष्ट्रवादीको जोश देखाउन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट के माहौलमा। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।